आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। यो युग प्रतिस्पर्धाको युग हो। बिना प्रतिस्पर्धा मान्छे अगाडि बढ्दैन। एउटाको प्रतिस्पर्धा अर्कोसँग चलिरहेकै छ। को भन्दा को माथि जाने, को भन्दा को अगाडि बढ्ने, कसले कसलाई जित्ने दौडधुप छ, व्यापक छ। र यो प्रतिस्पर्धाले केही कटुता पनि लिएर आएको छ, वैमनस्यता पनि लिएर आएको छ। र यसले मानिसलाई अत्यधिक तनावतिर लिएर गएको छ। अहिले जति पनि व्यक्तिहरू तनावमा देखिन्छन्, असहजता छ, अधिकांश कारण प्रतिस्पर्धाको छ। बाहिर देख्छन् जगतलाई, आफूले भन्दा अरूले राम्रो गरेको, उसको तुलनामा आफूले गर्न नसकेको, अरूको जस्तो कमाई आफ्नो नभएको, अरूले जसरी सुख सहल सुविधा लिइरहेका छन् त्यस्तो सुविधा आफूले लिन नसकेको देखिन्छ बाहिर। यसले तनावमा लिएर जान्छ। तनावको मूल कारण नै यही हो। तुलना अरूसँग हुन्छ। सुख दुःखको पनि त्यस्तै हुन्छ। मैले दुःख पाएँ, म अप्ठ्यारोमा परेँ। सुखको पनि त्यस्तै हुन्छ। हरेक कुरा एक अर्कासँग तुलना गर्छौँ हामी। यो तुलना अथवा यो प्रतिस्पर्धाले एकले अर्कोलाई उछिन्ने स्थितिले व्यक्तिलाई तनावतिर लिएर गएको छ। यसले दुखी बनायो मान्छेलाई। अनि म भन्दा दुखी कोही पनि छैन भनेर बस्छ। त्यस्तो लाग्छ कि अरू सबै अगाडि छन्, सबले सुख पाएका छन्, आफूले मात्रै दुःख पाउनु पर्यो, मेरो भाग्य कमजोर रहेछ, मैले केही गर्न सकिनँ, सारा मान्छेले गर्न सके, मैले सकिनँ। त्यो हीन भावना जन्मिन्छ। किनभने कोही न कोही त पछाडि पर्नै पर्छ नि। सबै मान्छे अगाडि हुन सक्छन् र एकजनाले जित्यो भने हार्ने धेरै हुन्छ। यहाँ जित एक हुन्छ, हार धेरै हुन्छ। कति मानिस जित्न सक्छन् र एउटा विधामा एउटा नै टप हुने हो। फर्स्ट एउटा हुन्छ, अरू त सबै पछाडि हुन्छ। र पछाडि हुने धेरै छन्, त्यसकारण धेरै मान्छे तनावमा छन्। धेरै मान्छेलाई समस्या छ मनको। एउटै मात्रै कारण हो, प्रतिस्पर्धा। उछिन्ने होड। यो उछिन्ने होड हुनुपर्छ, नभई हुँदैन। मानिसको विकासको लागि यो उछिन्ने होड हुनैपर्छ, प्रतिस्पर्धा हुनैपर्छ, तुलना हुनैपर्छ। तर तुलना अरूसँग होइन। जसले अरूसँग तुलना गर्यो त्यो व्यक्ति फस्यो। तुलना हुनुपर्छ आफूसँग। आफूसँगको अर्थ मेरो हिजोसँग। जहिले पनि तुलना आफ्नो हिजोसँग गर्नुपर्छ, आजको। हिजोभन्दा मैले आज प्रगति गरेँ कि गरिनँ, हिजोभन्दा मैले आज राम्रो गर्न सकेँ कि सकिनँ, हिजोभन्दा म आज खुसी भएँ कि भइनँ। जसले आफ्नो हिजोसँग तुलना गर्यो त्यो व्यक्ति प्रगतिमुखी हुन्छ। उसले त प्रगति गर्छ अब। र त्यो व्यक्ति कहिल्यै तनावमा जाँदैन, कहिल्यै कसैसँग डाहा हुँदैन, यसका दुश्मन हुँदैनन्, कसैसँग दुश्मनी नै हुँदैन। किनभने उसको प्रतिस्पर्धा अरूसँग थिएन, आफ्नो हिजोसँग थियो। सबैले सबैलाई जित्ने कुरै आउँदैन। मैले मेरो हिजोलाई किन जितिनँ,
जित्न सकेँ कि सकेन, यो महत्त्वपूर्ण हो। बाहिर जित्ने कुरै होइन। हामीले जानेनौँ, गल्ती भयो। हामी अरूसँग तुलना गर्न थाल्यौँ। यही नै सिकाइयो, के गर्ने? केटाकेटीदेखि नै त्यही भन्नु, हेर त अर्कोले कति राम्रो पढाएको छ, तेरो पढाइ खै। त्यसको अगाडि त कामै नलाग्ने मान्छे, त्यसको त खुट्टा ढोगे हुन्छ। तैँले कति राम्रो गरिरहेछ त्यसले, देखिस्? अरूसँग तुलना गर्न सिकाइयो। फलानाले यति राम्रो बिजनेस गर्यो, यति पैसा कमायो। उसले कमाएको पैसामा ध्यान छ, आफूले कमाएकोमा छैन। आफूले जति राम्रो गरेर कमाए पनि त्यो कमाइ पनि कमाइ हो, फलानाले कमाए पो राम्रो। ध्यान अरूमा छ, कमाएर पनि व्यक्ति खुसी हुन सकेन, राम्रो गरेर पनि खुसी हुन सकेन। सधैँ तनावमा रहनु पर्यो। अरूसँगको प्रतिस्पर्धालाई छोडिने देऊ। यदि जीवनमा प्रगतिको शिखरमा जानु छ भने अरूसँग होइन, आफूसँग तुलना, आफ्नो हिजोसँग तुलना। तीनटा कुरामा ध्यान देऊ। म हिजोको पनि कुरा गर्दिनँ, म आजकै कुरा गर्छु। दिनभरि जे जति पनि काम गरिन्छ, आफ्नो कामको समीक्षा बेलुका गरौँ। कस्तो समीक्षा गरौँ भने, आज म दिनभरि जति काम गरेँ, जति मानिसलाई भेटेँ, जस्तो जस्तो प्रकारको काम गरेँ मैले, त्यो कामबाट म कतिको खुसी भएँ, आज कति खुसी भएँ म। कमाई त्यो हो। कमाई खुसी हो, सन्तुष्टि हो, तृप्ति हो। हिजो भन्दा आज म खुसी हुन सकेँ कि सकिनँ, बेलुका समीक्षा गरौँ। हिजो यही काम गरेर म जति खुसी थिएँ, आज त्योभन्दा खुसी हुन सकेँ कि सकिनँ, असली कमाइ हो। बेलुका सोचौँ, समीक्षा गरौँ दिनभरिको। यदि हिजोभन्दा आज म खुसी भएको छु भने आज गजब कमाइ भयो, आज मेरो उन्नति भयो, प्रगति भयो, दङ्ग परे हुन्छ। मैले जितेँ, सबलाई जितेँ। मैले हिजोलाई जितेँ, विगतलाई जितेँ। आज म अगाडि बढेँ, धेरै अगाडि बढेँ, दङ्ग परे हुन्छ। हिजोसँग तुलना गर्ने, आज दिनभरिको कर्मको बेलुका बसेर। दोस्रो, आज दिनभरि जति काम गरेँ, जति मानिस भेटेँ, जस्तो जस्तो व्यवहार गरेँ, केही नयाँ सिकेँ कि सिकिनँ, केही नयाँ ज्ञान दियो कि दिएन मेरा कर्महरूले, मेरा कामले। वाह, यसरी पो गर्नु पर्दो रहेछ, मैले हिजो गरेको भन्दा यो तरिका ठिक रहेछ। नयाँ सिकेको अनुभव भयो कि भएन, नयाँ ज्ञान पाएको अनुभव भयो कि भएन। कुनै पनि व्यक्तिबाट केही न केही सिकिन्छ। हर एक घटनाले हामीलाई केही न केही सिकाइरहेको हुन्छ। जो व्यक्ति प्रत्येक घटनाबाट केही न केही सिक्छ, उही व्यक्ति विद्वान हो, बुद्धिमान हो। बुद्धिमान व्यक्तिले प्रत्येक घटनाबाट सिकिरहेको हुन्छ। एकजना मानिस भेट्दाखेरि पनि उसँग कुरा के भयो र त्यो कुराबाट मैले के सिकेँ। यस्ता व्यक्तिसँग कुरा गर्नुहुन्छ भन्ने ज्ञान आयो, अथवा यस्ता प्रकारका व्यक्तिसँग कुरा गर्नु हुँदो रहेछ भन्ने ज्ञान आयो, अथवा उसबाट केही नयाँ कुरा जानियो, अथवा त्यस्तो मान्छेसँग कुरा गर्दाखेरि उल्टो जानेको पनि बिर्सेको जस्तो अनुभव भयो। यो मान्छेसँग सङ्गत गर्न हुन्छ भन्ने लाग्यो कि हुँदैन भन्ने लाग्यो, केही न केही त ज्ञान भयो होला नि। एउटा व्यक्ति भेट्दाखेरि पनि धेरै ज्ञान हुन्छ। मैले यत्रा दिनभरि काम गरेँ, केही न केही त ज्ञान लिएँ होला नि। के ज्ञान लिएँ आज के सिकेँ मैले? यदि हिजोभन्दा आज धेरै कुरा सिकेँ है, यति जान्ने हिजो थिइनँ, आज मेरो जान्ने क्रममा यो कुराहरू थपियो, यति कुरा चाहिँ म अरू जान्ने भएँ भन्ने बेलुका लाग्यो भने वाह, मैले जितेँ, म अगाडि गएँ, अब मेरो प्रगति भयो, बुझे हुन्छ। तेस्रो कुरा, मैले जति काम गरेँ दिनभरि, त्यसमध्ये गर्विलो काम के गरेँ?
अथवा मलाई आफैलाई गर्व लाग्ने काम के गरेँ, वाह यो चाहिँ काम मैले गजब गरेँ आज। आफ्नै काम देखेर आफैलाई प्रशंसा गर्न मन लाग्यो कि लागेन, गर्व लाग्यो कि लागेन, त्यस्तो गर्व लाग्ने प्रकारको काम मैले के गरेँ। यदि एउटा पनि गर्विलो काम गरेँ मैले भने वाह आजको दिन सफल भयो, आज मैले जितेँ दुनियाँलाई, यो बुझे हुन्छ। तीनटा कुरा ख्याल गर्ने, बेलुका समीक्षा यति गरे पुग्छ। होइन भने अरूसँग तुलना गरेर के गर्नुहुन्छ। तुलना गर्ने व्यक्ति, अरूसँग तुलना गर्ने व्यक्ति हर हमेसा दुखी हुन्छ, टपमा पुगेर पनि दुखी हुन्छ। सबभन्दा माथि उचाइमा छ भने पनि उसले पछाडि हेरिरहेको हुन्छ, कहीँ पछाडिबाट आउने मान्छेले फेरि मलाई जित्दैन, फेरि मलाई पछाडि पार्यो भने के गर्ने, तनावमै रहन्छ। तर आफूसँग तुलना गर्ने व्यक्ति कहिल्यै तनावमा रहँदैन। र प्रगति भनेकै आफ्नो हिजोसँग आज राम्रो हुनु हो। अरूसँगको प्रतिस्पर्धाले प्रगतिमा लैजाँदैन। मेरो विकास भयो कि भएन, हिजोभन्दा मैले आज राम्रोसँग काम गर्न जाने कि जानेन, हिजोभन्दा मेरो कर्ममा आज कुशलता आयो कि आएन, हिजोभन्दा खुसीमा भइरहेको छ कि छैन, हिजोभन्दा राम्रो काम गर्न सकेका छ कि छैन, हिजो जति मानिसहरूले मलाई प्रशंसा गरेका थिए आज त्योभन्दा पनि बढी मानिसहरूले प्रशंसा गर्ने काम मैले गर्न सकेँ कि सकेन, हिजो जति मानिसहरूलाई मैले खुसी बनाउन सकेको थिएँ आज त्योभन्दा 2-4 जना अरूलाई खुसी बनाउन सकेँ कि सकेन, हिजो यति मानिसलाई मैले सेवा दिएको थिएँ आज त्यो सेवालाई बढाउन सकेँ कि सकेन, सहयोगलाई बढाउन सकेँ कि सकेन, हिजो मेरा यति मित्रहरू थिए आज यो मित्रता अरू बढाउन सकेँ कि सकेन। बस प्रगति यता हुन्छ। आफ्नो क्षमताको वृद्धि सबैभन्दा ठुलो कमाइ हो। मेरो क्षमता हिजोभन्दा बढ्यो कि बढेन, म हिजोभन्दा बढी जान्ने भएँ कि भएन, यति नै कुरा हो। मेरो क्षमता वृद्धि भइराखेको छ भने मेरो प्रगति भइराखेको छ। जसले आफूसँग तुलना गर्छ बेलुका सुत्ने बेला ढुक्क भएर सुत्छ, बडो आनन्द, अनि आउँछ आत्मसन्तुष्टि, अनि आउँछ तृप्ति, बडो मिठो निद्रा लाग्छ। अरूसँग आफूलाई तुलना गर्ने व्यक्ति कहिल्यै पनि मिठो निद्रा सुत्नै सक्दैन। जहिले पनि अरूले पछ्याइरहेको, पछाडि हुनेले पछ्याइरहेको, अगाडि जाने अरू अगाडि बढेको, आफू बिचमा पेन्डुलम हल्लिरहेको अनुभव गर्छ। आफूलाई नालायक सोच्छ। यस्ता व्यक्तिहरूले कसरी निदाउन सक्छन् यी मान्छे? राति यिनीहरूलाई मिठो निद्रा लाग्दैन। आफूसँग तुलना गर्यो भने आफ्नो विकास त्यहाँबाट सुरु भयो। यसको दुईटा फाइदा भयो। एउटा त आफ्नो विकास कति गरियो समीक्षा भयो, आफ्नो समीक्षा भयो, आत्मज्ञान हो। आत्मज्ञान भनिन्छ, आफ्नो विषयमा ज्ञान हुनु आत्मज्ञान हो। र दोस्रो फाइदा के हुन्छ भने आज जब उसले हिजोसँग आजको तुलना गर्यो नि, यो ज्ञान भित्र रहन्छ, याद भइरहन्छ र भोलि काम गर्दा उसले त्यही प्रकारको योजना बनाउँछ। हिजोभन्दा आजभन्दा भोलि राम्रो हुनुपर्छ, भोलि यसरी गर्छु, आज भोलिको योजना बनाउनु पर्यो भने उसले बडो सुन्दर योजना बनाउँछ। आज मैले यो कुरा सिकेँ, यो कुरा जाने, यति उपलब्धि लिएँ, भोलि योभन्दा बढी लिनु छ। आजको जति भोलि गरेर के काम लाग्छ र? आज जति खुसी हुन सकेँ, जति आनन्द, जति सन्तुष्टि, तृप्त हुन सकेँ आज, त्यति तृप्तिले भोलि पुग्छ, प्रगति हुनु परेन? अरू सन्तुष्ट हुने काम गर्छु। हिजो जति मानिसलाई खुसी बनाए त्यतिले आज पुग्छ र? आज अरू थप्छु, म अरू मान्छेलाई खुसी बनाउँछु। हिजो जति सेवा गरेँ त्यतिले पुग्दैन, अरू सेवा गर्छु। म अरूलाई दिने क्रममा, लिने होइन। हुन त हामी लिनलाई चाहिँ बढी महत्त्व दिन्छौँ, तर लिएर कोही पनि सुखी हुँदैन, मागेर कोही सुखी हुँदैन, दिएर चाहिँ सुखी हुन्छ। हात माथि पर्यो भने राम्रो, तल हात परेको राम्रो होइन। त्यसकारण आज मैले कति हात माथि पारेँ, यानि कि कतिलाई मद्दत गरेँ, यो महत्त्वपूर्ण कुरा हो।
आजलाई हेऱ्यो भने भोलिको योजना बनाउँछ, उसको चिन्तन जहिले पनि प्रगतितिर जान्छ। हिजोभन्दा आज राम्रो गर्ने, अब आजभन्दा भोलि राम्रो गर्नु छ, अब कसरी गर्ने, भोलि पनि त एउटा गौरव लाग्ने, आफूलाई गर्व हुने काम गर्नु छ नि। के काम गर्ने होला भोलि? आफैलाई गर्व हुने। भोलि पनि त अरू खुसी बढाउनु छ नि। आजभन्दा पनि भोलि खुसी हुनु छ। के गर्यो भने खुसी हुँदो रहेछ, अब के गर्दा खुसी आउँदो रहेछ, अब खोज्न थाल्छ उसले। हिजोभन्दा आज धेरै सिक्नु छ। आज जति सिकेँ आजभन्दा भोलि बढी सिक्नु छ। के सिक्ने मैले, के विषयमा चाहिँ सिक्ने, के ज्ञान लिने। अब भोलिको लागि चिन्तन सुरु भइगयो। र भोलिको लागि जसले चिन्तन सुरु गर्यो त्यो व्यक्ति कुनै पनि हालतमा चिन्तामा जाँदैन। एउटा चिन्तन, एउटा चिन्ता। चिन्ता भनेको जोसँग योजना छैन। भोलिको जोसँग योजना छैन, अब के गरौँ भुटफुटिन थाल्छ, त्यही हो चिन्ता। अनि हिजोको सोच्न थाल्छ, हिजो पनि बिग्रियो, आज पनि बिग्रियो, भोलि पनि बिग्रिन्छ, खालि नकारात्मक सोच्न थाल्छ। जो व्यक्तिले आजको दिन सपार्यो नि, उसलाई अरू भोलि सपार्न मन लाग्छ, हौसला आउँछ कि आफैलाई। यसलाई सेल्फ मोटिभेसन भनेर भनिन्छ। आत्मप्रेरणा। आफ्नो कर्मले आफैलाई प्रेरित गरिरहेको छ के सेल्फ मोटिभेसन। आफैलाई प्रेरित गर्न। कोही पनि प्रेरक चाहिँदैन, कसैको प्रेरणा चाहिँदैन। जुन व्यक्तिले यति कुरा जान्यो, भित्रबाट उसलाई मोटिभेट भइ नै रहन्छ। आज यति गर्ने, भोलि यो गर्नु छ, भोलि यो गर्नु छ, भोलिको योजना बनाउन थाल्छ। जुन व्यक्ति भोलिको योजना बनाउन थाल्छ त्यो चिन्तनमा गयो। चिन्तन भनेकै त्यही हो। विचार त विचार नै गर्नु हो। चिन्ता भनेको आफै आउने विचार, चिन्तन भनेको आफूले गर्ने विचार। जानी विचार गर्न थाल्यो, भोलि कसरी गर्ने, के गर्ने, यति कुरा मैले एचिभ गर्नु छ अथवा यति प्राप्त गर्नु छ। के प्राप्त गर्नु छ? आजभन्दा भोलि खुसी बढी प्राप्त गर्नु छ। आजभन्दा मैले धेरै कुरा भोलि सिक्नु छ, राम्रो गर्नु छ। कि आज जति राम्रो गरेँ भोलि त्योभन्दा पनि राम्रो गर्नु छ। भोलि आज यतिवटा मैले गर्व गर्न लायक काम गरेँ, भोलि त्योभन्दा पनि गर्विलो कामहरू गर्नु छ। अब चिन्तन गर्नु पर्यो। अरूको प्रतिस्पर्धामा छैन, ऊ आफ्नै हिजोसँग आजको प्रतिस्पर्धामा छ, आजसँग भोलिको प्रतिस्पर्धामा छ। ऊ आफ्नै, अरूसँग छैन। उसले अब यहाँ के हुन्छ? आफ्नो आजसँग भोलिलाई या हिजोसँग आजलाई तुलना गर्दाखेरि आफ्नो क्षमतासँग तुलना हुन्छ। किनभने आजभन्दा राम्रो गर्ने, भोलि राम्रो गर्ने क्षमता अवश्य पनि मसँग छ, तर अरूको भन्दा राम्रो गर्ने क्षमता मसँग हुँदैन। सबैमा राम्रो गर्न सक्छन् जरुरी छैन। अरूले भन्दा नि राम्रो गर्छु भनेर दौडिने हुँदै होइन, अरूसँग तुलना गर्ने होइन। मेरो हिजोभन्दा म आज राम्रो गर्छु। यसले चाहिँ व्यक्तिलाई एकदमै सहजतातिर लैजान्छ, सरलतातिर लैजान्छ, आफ्नो क्षमता वृद्धि गर्ने दिशामा लैजान्छ र कहिल्यै पनि व्यक्ति तनावमा जाँदैन। जति प्रतिस्पर्धामा गयो त्यति खुसी, उमङ्ग, मस्ती बढ्छ के यस्तो आनन्द आउँछ। आफूसँग प्रतिस्पर्धा गर्दा मजै मजा, अरूसँग प्रतिस्पर्धा गर्दाखेरि दुःखै दुःख, पीडा नै पीडा। आफ्नो हिजोसँग प्रतिस्पर्धा, भोलिको लागि यति राम्रो प्रेरणा आउँछ, आत्मप्रेरणा। अनि भोलिदेखि उसले नयाँ योजना बनायो। अब पुरै जीवन चिन्तनतिर गयो। भोलि काम गर्छ, अर्को दिनको लागि गर्छ। उसको जीवन त हमेसा प्रगतितिर। हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो। हरेक दिन उसको अनुहारको मुस्कान फरक पर्छ। अरू मुस्कान, अरू कान्ति, अरू तेज बढ्छ। किन बढ्छ भने उता हिजोभन्दा आज खुसी, आजभन्दा भोलि खुसी बढाउँछ, भोलि अरू खुसी बढाउँछ, त्योभन्दा पर्सि अरू खुसी बढाउँछ। उसको कमाई पैसाको मात्रै हुँदैन। मैले भने 3 प्रकारको कमाई। एउटा खुसीको कमाई, सन्तुष्टिको, तृप्तिको कमाई। अर्को केही सिके मैले, ज्ञानको कमाई, सिकाइको कमाई। अर्को गर्विलो कर्मको कमाई। आफैलाई गर्व होस् मैले गरेको कामले, वाह क्या गरे, आफूले आफूलाई धाप्दैन पाएछु, वाह क्या बात, मजा
भएन जीवनमा, हर हमेसा आनन्द। अन्त नहेरौँला, आफूलाई छोडेर जो व्यक्ति अन्त गयो त्यो त डुब्यो। यहाँबाट ध्यान सुरु हुन्छ। ध्यान सिक्न चाहने व्यक्तिले, ध्यानको तयारी गर्ने व्यक्तिले यस्तो प्रकारको दिनचर्या बनाउनै पर्छ। हरेक दिन काम गर्ने, बेलुका समीक्षा गर्ने, हिजोभन्दा राम्रो गर्न सकेँ कि सकिनँ, र भोलिको लागि योजना बनाउने, आजभन्दा भोलि राम्रो बनाउँछु भनेर यति काम गर्यो भने व्यक्ति आफूतिर आयो, व्यक्तिको दृष्टि आफूतिर फर्क्यो, आफ्नो क्षमतातिर फर्क्यो, आफ्ना सम्भावनाहरूतिर फर्क्यो, आफ्नो प्रतिभातिर फर्क्यो। जो व्यक्ति आफूतिर फर्क्यो त्यही त ध्यान हो। ध्यानको पहिलो चरण नै आफूतिर फर्किनु। महर्षि पतञ्जलि भन्नुहुन्छ प्रत्याहार। प्रत्याहारको अर्थ आफूतिर फर्क। पहिलो काम नै आफूतिर फर्क। प्रत्याहार पछि मात्रै धारणा हुन्छ, धारणा पछि ध्यान हुन्छ। ध्यान त अझै माथि छ। बिना प्रत्याहार ध्यानको कल्पनै नगरौँ। पहिला प्रत्याहार, आफूतिर फर्क्यो। धारणा भनेको के हो? अब उसले के बनायो? आफूतिर फर्केर मसँग यो क्षमता छ, आज प्रयोग गरेँ, यो भन्दा पनि राम्रोसँग भोलि प्रयोग गरेर म काम गर्न सक्छु। एउटा धारणा बलियो बनायो उसले। म गर्न सक्छु भन्ने धारणा बनायो। हिजोभन्दा आज राम्रो गरेँ, आजभन्दा भोलि राम्रो गर्न सक्छु भन्ने धारणा बनायो। दोस्रो, पहिला आफूतिर फर्क्यो, दोस्रो धारणा बनायो, तेस्रो त्यो धारणामा ध्यान लगायो, कर्ममा ध्यान लगायो। जे गर्छु ध्यान लगाएर गर्छु। यो ध्यान आँखा बन्द गरेर मात्रै ध्यान हुन्छ कि क्या? ध्यान त कर्ममा हुनुपर्छ। सजगता हो ध्यान, होस हो ध्यान, प्रेम हो ध्यान। आफ्नो काम प्रति जो व्यक्ति प्रेमल छ, आफ्नो कामलाई जसले माया गर्छ, स्वतः ध्यान भइहाल्छ। माया गर्ने मान्छे, माया गर्ने कुनै पनि वस्तुप्रति हाम्रो ध्यान स्वतः जान्छ, नजा भन्नै पर्दैन। ध्यान त्यसैमा लाग्छ। जसलाई हामी असाध्यै माया गर्छौँ, जतिखेर पनि उसको याद गरिरहन्छौँ। याद गर्नु त हो नि ध्यान, अरू के हो र? उसको याद गरिरह्यो। आफ्नो कामलाई माया गर्ने व्यक्तिले हर हमेसा काममा ध्यान लगाउँछ। काममा ध्यान लगायो कि आनन्द आउँछ। ध्यानबाट आनन्द। आफूतिर फर्क्यो, धारणा बनायो, ध्यान लगायो, बस। र यो ध्यान लगाउने बानी बढाउँदै गयो भने अन्तिममा समाधि। समाधि भनेको चाहिँ अब स्वीकार जन्मिन्छ। स्वीकार त्यतिखेर जन्मिन्छ जब व्यक्तिले गर्विलो काम गर्छ। मैले राम्रो गरेँ है भन्ने भित्र भाव बन्दछ। त्यसपछिबाट सर्वस्वीकृति, वाह, कतैपट्टि पनि भय हुँदैन, अभयमा जान्छ व्यक्ति। बिना अभयमा व्यक्ति नगइकन, भयरहित नभइकन समाधिको कल्पनै नगरौँ। महर्षि पतञ्जलि अन्तिम सूत्र बताउनुहुन्छ समाधिको। यसरी अगाडि बढ्यो व्यक्ति, जीवन कहाँबाट कहाँ पुर्यायो। हाम्रो जीवनलाई नर्क बनाउने हाम्रै हातमा, स्वर्ग बनाउने हाम्रै हातमा। आफ्नो जीवनलाई जस्तो चाहे त्यस्तो बनाउन सक्छौँ। जुन व्यक्तिले अरूसँग आफूलाई तुलना गर्यो त्यसले जीवनलाई नर्क बनायो। जुन व्यक्तिले आफूसँग अथवा आफ्नो हिजोसँग आजलाई तुलना गर्यो त्यो व्यक्तिले आफ्नो जीवनलाई स्वर्ग बनायो। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।